त्यो कसैसँग होइन, सबै व्यापारी ठगेर खाँदो रहेछ यहाँनिर। ट्याक्स क्लियरेन्स कोहीसँग रहेछ। अब भ्याट छ तपाईँको, उता चाहिँ प्यान बिल छ, ट्याक्स क्लियरेन्सले त अन्त ठगेन भन्छ, भोलि पर्सि ल्याउँछु म। ट्याक्सै सबै ठग्दो रहेछन् यहाँनिर। उहाँहरूले त्यो गर्नुभयो, सबैले गर्यो, प्रत्येक वडाले गर्यो, तर हामीले निर्देशन कसैलाई गरेन। त्यो विवेक हो, विवेक कहाँ प्रयोग गर्ने, आफैले प्रयोग गर्ने, त्यो नेतृत्व हो। माथिको चाहना प्रशासनको पहिला सामान बाँड, त्यो बिलले अनि पैसा दिन्छु भन्ने, भोलि सामान यहाँ उधार दिनु पनि पर्यो नि। उधार दिए पनि हामी लिने चाहना थिएन, किन सरकारले भोलि बजेट ल्याइदिएन भने 10 लाख रुपियाँ पैसा के काजीले मैले 5 लाख निकाल्नु। मान्छेले त भन्न त के भन्यो, राहत बाँड्दाखेरि कति बजेट थियो सिधा मलाई सोधेको छ। यो सरकार त प्रक्रिया छ, कानुन छ, उहाँले गाह्रो छ, अख्तियार छ, दुनियाँ लेखा परिचय छ होइन, नलेखा परिचय छ, गाह्रो छ मलाई। त्यस पछाडि चाहिँ नि जब मैले उताबाट दिने कुरा गर्यो, यहाँ चाहिँ मैले त्यो चेक देखाएको छु उसलाई, यो चेक विश्वास गर्दैन त्यति बेला। फेसबुकमा आएको छ नि, अब बुकहरू पल्टाउने यस्तो गरेको भरमा चाहिँ उसले गरेर त्यो तुरुन्त फ्याल्ने भनेको त कमै हो। छोटोमा त्यो गर्नुभएको सेयर गर्न चाहेँ। सबैले प्रायः राखिसक्नु भएको छ, तै पनि 3 महिना जति बितिसक्यो होइन। केही कुराहरू छुटेको पनि हुनसक्छ, बिर्सिएको पनि हुनसक्छ, तर एकदमै सम्झना योग्य नै थियो। यो प्रसङ्ग कहाँबाट उठ्यो भन्दाखेरि जब चैतको 9 गते 11 गतेबाट लकडाउन सरकारले सुरु गर्यो, मैले 1 महिनासम्म चुपचाप बसिरहेको थिएँ। यो कति धेरै जान्छ होला, अब त्यतिखेर मेरो लोकसेवाको इक्जाम भएको कारणले तयारीतिर मजाले जोडिरहेको थिएँ मैले। लम्बिँदै गयो, साथीहरूले मलाई छुस्सा जिकाउन थाले होइन। अब वडा चाहिँ मेसेन्जरबाट जिस्काउँदै जाँदाखेरि यो नाम मात्र घोगे काम गर्ने हो, यो चाहिँ सुतेर बस्ने हो कि के गर्ने हो भन्ने खालको कुराहरू आइसके पछाडि अब चाहिँ यो केही न केही कदम चाल्नै पर्छ भन्ने हिसाबले अनि म काजी दाजुले फोन गरेँ, अरू साथीहरूलाई पनि भने होइन। विशेष चाहिँ नै म हाम्रो लोकेन्द्रलाई धन्यवाद दिन चाहन्छु, किन भन्दाखेरि उहाँको रुखो बोली छ, तर रुखो बोलीले मान्छेले ठाउँमा ल्याउने रहेछ कि। मैले 1 महिनासम्म चुपचाप सुतिरहेको थिएँ। यो 1 महिनासम्म सुत्दै गर्दाखेरि पक्कै पनि 1 महिनाको लागि खान पुग्ने साथीहरूसँग छ, केही पनि हुन्न, गाह्रो पऱ्यो भने कुनै उपाय आउला। हामी सामाजिक कार्यमा गरेको म 10 वर्ष भयो, एउटा न एउटा फोन घुम्छ भन्ने हिसाबले बसिरहेको थिएँ। साथीले चाहिँ नि किन रात बाँडिनस् भनेर जहिले मलाई घोस्न थाल्यो होइन। घोस्न थालिसकेपछि मैले साथीहरूलाई चाहिँ फोन गरेँ। त्यस पछाडि विकल्प चाहिँ एउटै कुरा हो, अनलाइनबाट हामी सहकार्य गर्ने। अब के गरौँ, तथ्याङ्क सङ्कलन गरौँ, दाजुसँग सल्लाह गरेँ मैले होइन। तथ्याङ्क सङ्कलन गरौँ, पहिचान गरौँ होइन। साँच्चै जोखिममा परेको परिवार, रोजगारी गुमेका अनि मजदुरी गुमेका विद्यार्थीहरूलाई साह्रो गाह्रो परेका त्यो मान्छेको पहिचान गरौँ। त्यसको लागि के गरौँ भन्दाखेरि वडा स्तरीय रूपमा एउटा चाहिँ नि समग्र उपसमितिको र वडा स्तरीय चाहिँ नि 3 जनाको टिम बनाऊ, कमिटी बनाऊ। त्यसले पहिचान गरेको, त्यसले चाहिँ सङ्कलन गरेको तथ्याङ्कको आधारमा हामी अगाडि बढौँ भन्ने कुरा आयो। अनि फेरि तथ्याङ्क सङ्कलन गर्ने कुरोमा पनि न्यु खोज्छ लोकेन्द्रले, के खान यो तथ्याङ्क सङ्कलन गर्छस्, के दिन्छस् यसले, बेपत्ता दुनियाँलाई किन दुःख दिन्छस् भनेर फेरि मलाई न्यु खोज्न थाले। हुन पनि अब त्यतिखेर मैले के दिन सक्छु, मैले दिन सक्ने स्थिति केही कल्पनै थिएन त्यतिखेर। डिम्चुमुङको बजेट यहाँ लगाउन सकिन्छ, कानुनले दिँदैन, मलाई थाहा छ यो, मैले पनि पहिले स्थानीयमा काम गरेको होइन। यो त गाह्रो छ, त्यहाँको प्रशासनले हिम्मत गरेर मात्रै ल्याउन सक्यो हो। र हाम्रो अध्यक्षज्यूले हिम्मत गरेर मात्रै हो, न त यो मैले सोचेको थिएन। त्यहाँको बजेट यहाँनिर करिब 10 लाख रुपियाँ बजेट आएको छ, यो चान्चुने बजेट होइन। अनि यो गइसके पछाडि ल एउटा न एउटा हाम्रो गाउँपालिका अध्यक्षजीलाई पनि अब दुनियाँबाट फोन गइरहेको छ, उसलाई पनि प्रेसर छ, मलाई थाहा थियो। मलाई जति प्रेसर छ त्योभन्दा बढी मलाई प्रेसर थाहा थियो मलाई होइन। कुरा गर्दै गयो नि, साथीहरूसँग एउटा टिम बनाइयो। अब त्यहाँबाट उहाँ तथ्याङ्क सङ्कलन गर्दै गयो। त्यो तथ्याङ्क सङ्कलन गर्नुमा पनि हाम्रो संयोजकको रूपमा वार्ड नम्बर 1 बाट हाम्रो जापान भाइले होइन भूमिका निर्वाह गर्नुभयो। त्यसपछि निर्वाह दाइ अत्यन्तै धेरै ठुलो निर्वाह गर्नुभयो। अर्को हाम्रो विश्वराज भाइ बिचमा किन बिचकिनुभयो मलाई थाहा छैन होइन, म प्रश्न गर्ने हो, किन बिचकिनुभयो मलाई थाहा भएन साथी होइन, तर राम्रो काम गरिरहनु भएको थियो हो। 2 नम्बरमा मैले देवीराम दाजु चाहिँ उहाँ रवि सरले अगाडि सार्नुभयो। देवीरामजीसँगको मेरो 10 वर्ष चिन्तन छ, उहाँको सामाजिक कार्यमा मेरो 10 वर्षको सहकार्य छ। उहाँलाई राम्रोसँग म चिन्ता छु होइन। उहाँ चाहिँ ल आउनुहोस् भनेर उहाँले भनिसकेपछि, तर सबैभन्दा बढी सामाजिक चेतनाको हिसाबले समाजलाई चाहिँ एउटा लिङ्कमा जोड्ने काम चाहिँ अहिले हाम्रो रवि सरले गरिरहनु भएको छ कि उहाँको भूमिका एकदमै निस्वार्थ, भित्र हृदयदेखि नै एउटै चाहिँ एउटा लोभ लालच होइन केही नहुने हिसाबले उहाँ खटिरहनु भएको छ। मैले उहाँलाई पटक तपाईँ नै चाहिँ यसको नेतृत्व गर्नुहोस् भने उहाँ होइन, देवीरामजी सिनियर हो र ठिक छ, देवीराम
देवीराम बिचमा चाहिँ फेरि होइन म गर्न सक्ने भन्नुभयो र ठिक छ त्यसो भए रवि सर तपाईँले नै गर्नुहोस् विकल्पै छैन यसले विपद छ जुटौँ भन्ने होइन उहाँले हुन्छ भन्नु मेरो कुरा कहिल्यै नकार्नु भएन अत्यन्तै म खुसी छु उहाँको आभारी पनि छु होइन अनि त्यस पछाडि रिजुअल त्यसपछि अर्को एउटा सुभाष खड्का 3 जना हाम्रो जब देवीराम निस्किनु भयो त्यस पछाडि चाहिँ नि सुभाष खड्का होइन उहाँलाई चाहिँ नि गरी 3 जना गऱ्यौँ अनि 3 नम्बरमा आयौँ हामी 3 नम्बरमा 12बाट मैले अर्जुन सिंहलाई भने जब हाम्रो यो टिममा कोही पनि सक्रिय नभइसके पछाडि कोही पनि मसँग चाहिँ नि सहकार्य नगर्ने भइसके पछाडि कमिटीको भित्रको साथीहरू सदस्य साथीहरू अनि मैले अर्जुन सिंहले बारम्बार भने मलाई असल व्यक्ति एकजना दिनुहोस् 12बाट मलाई एकदमै असल चाहियो बिना स्वार्थ काम गर्ने मान्छे चाहियो भने त्यस पछाडि उहाँले चाहिँ नि खेचर खत्रीको नाम दिनुभयो खेचर खत्रीलाई मैले जिम्मा दिएँ 3 जना 2 जना साथी ल्याउनुहोस् यो चाहिँ गफ लाउने होइन काम गर्ने टिम हो भने मैले उहाँ हुन्छ भन्नुभयो उहाँ दीपक सर र अर्को एकजना चाहिँ हाम्रो श्याम राई हो 3 जना उहाँको नाम दिनुभयो मैले त्यही सिफारिस गरेँ अनि आएर हाम्रो 4 नम्बरमा मैले रोजन अर्जुन एकलव्यलाई मैले राखेँ होइन किनभने रोजनले धेरै चिजहरूमा उहाँको अनुभव पनि छ एक त उहाँ बोलीसँगै काममा दुईटैमा ख्याल गर्ने मान्छे भएकोले उहाँले जिम्मा दिए अनि आएर यता हाम्रो 5 नम्बरमा मलाई मान्छे खोज्न गाह्रो भयो अब कसलाई जिम्मा दिने यहाँ त गफ गर्ने मान्छे राजनीति विषयमा भाषामा जाने मान्छे चाहिएको छैन यहाँ त फिल्डमा उतिर चाहिँ काँध जोड्ने मान्छे चाहिएको छ मलाई होइन हामीलाई अनि हाम्रो ट्याउ भन्नुहुन्थ्यो हाम्रो चाहिँ लोकेन्द्रजी लु तपाईँ नेतृत्व गर्नु हुन्छ भन्ने उहाँले होइन खुसी साथ हुन्छ भन्नुभयो खट्नुहुन्छ क्या भन्ने पछि नाम सङ्कलन गरौँ त के खानाले नाम सङ्कलन भन्नुभयो मलाई बेकारमा नाम किन दुःख दिने भन्नुभयो ल मलाई त्यस पछाडि यो मान्छे ठिक रहेनछ अनि मैले पटक चाहिँ हाम्रो रजिनलाई भने लु नाम सङ्कलन गर्नुहोस् के अरे तपाईँहरू 3 जना समिति ल्याउनु अब कोही छैन लु उहाँकै नाममा चाहिँ नि तपाईँ कार्यकारी रूपमा संयोजकको रूपमा भूमिका निर्वाह गर्नुहोस् हुन्छ भन्नुभयो माया र उहाँले मैले 2 जनालाई एकदम बारम्बार ताकेता मैले गरिरहेँ फलो गरिरहेँ त्यसरी त्यो समिति निर्माण गरिसके पछाडि अब के गर्ने हुन त हो तथ्याङ्क सङ्कलनमा चाहिँ के गर्ने भन्ने त आउँछ नि यो पछि त्यो गर्ने के गर्ने प्रश्न त सबैले आइरहेको मलाई पनि के गर्ने अब मलाई पनि पर्छ नाममा त्यो सङ्कलन गरेर दुनियाँ दुःख दिने उहाँहरूको फोन खर्च चाहिँ दिनमा 300-400 रुपियाँ गइरहेछ के म दुःख मात्रै दिने त्यसको चाहिँ जिम्मेवारी त मैले लिनु पऱ्यो जवाबदेही त मैले लिनु पऱ्यो चाहिँ समितिको चाहिँ एउटा प्रमुख भएकाहरूले म सोचिरहेँ अध्यक्षसँग पनि सहकारी गरिरहेँ जब हलेसीहरूले उताबाट चाहिँ आफ्नो मान्छे लान थालिसकेपछि लु अध्यक्षज्यू उहाँले भन्नुभयो केही मान्छे ल्याउन सकिन्छ म त तयार छु होइन दाइसँग भने अनि जब हामीले चाहिँ वैशाख 16 गतेको लागि टाइम लिएर हामी तथ्याङ्क सङ्कलन गऱ्यौँ गाउँपालिकाले पनि त्यो तथ्याङ्क हाम्रो पठाएको सिफारिस गरेको चाहिँ सिडिओ कार्यालयबाट पनि स्वीकृति गराएर होइन भोलि चाहिँ अख्तियारको फन्दामा नपरियोस् भन्ने हिसाबले त्यहाँबाट पनि नाम चाहिँ पुग्ने हिसाबले त्यहाँ आइसकेपछि हामी गाडीको बन्दोबस्ततिर लाग्यौँ त्यतिखेरसम्म पासको लागि सहज नै थियो अर्को कुरा मैले के विश्वास थियो भन्दाखेरि हाम्रो रामबहादुर गृहमन्त्री हाम्रो अध्यक्षसँग नजिक हुनुहुन्छ यो 5 मिनट हुन्छ भन्ने मैले पनि सोचेको थिएँ कि उहाँले पनि एउटा चाहिँ आश्वासन दिनुभएको थियो उहाँसँगको राम्रो खेमा छ मलाई यो प्रब्लम छैन गाडीको लागि मैले यहाँको व्यवस्थापन गर्न सक्नुपर्छ हामीले भन्ने हिसाबले चाहिँ हामीले लाग्यौँ जब गर्दै गर्दाखेरि 16 गते हामीले केही मिस्टेक गऱ्यौँ हामी ट्राफिक गाडीमा गयौँ 3 जना अर्जुन दाजु म अनि चाहिँ हामी 3 रोजन भाइ पनि आएको थियो होइन हामी 4 सुशील 4 जना गयौँ गाडीलाई ठिक भयो 5 वटा होइन पैसाको पनि कुरा भयो ठाउँको सबै लोकेसन दियौँ अब उहाँहरूले चाहिँ हामीले दिनुपर्ने डकुमेन्ट थियो कि गाडी नम्बर र उहाँको लाइसेन्स नम्बर नागरिकता त्यो अदाजीले माथि मलाई माग्यो त्यो साथीले कहिले दिएन मैले फोन हानेको गर्छु उता हो पनि टाइम घट्किनु लागेको छ यता 5 बजेको लागि मान्छे बोलाएको छौँ हामी रोडमा 3 बजीसम्म साथीले पठाउँदैन रिस उठेर थर्काइदिउँ उसलाई अनि जब 3 बजे त्यो चाहिँ 4 बज्नु लाग्यो अनि हाम्रो अदाजीले 3:30 बजीतिर होला भन्नुभयो अब उताको चाहिँ नै यो एउटा भन्नुभयो हाम्रो सल्लाहकारजीले होइन त्यहाँको त्यो एउटा केसले गर्दाखेरि प्रधानमन्त्री नै फायर छ भन्ने कुरा आयो भनेपछि लु यो सकिँदैन ल सर अब सकिँदैन यो कार्यक्रम डिस्पोजल गरौँ भन्नुभयो म त त्यहाँ रुनु हाँस्नु भएँ 3 बज्यो 2 घण्टा बाँकी छ अब यो डिस्पोजल गर्ने बडो मलाई गाह्रो भयो त्यहाँ चाहिँ रोक्ने भनेको थियो क्या जान्थ्यो क्या त्यस्तो भएको थियो स्थिति त्यस पछाडि लु अब पासै नदिएपछि जाने कुरा हुँदैन अदालतले निकै ठुलो पहल गर्नुभयो यहाँको सिडिओ कार्यालयदेखि उता उदयपुरसम्म पुग्नेसम्म सिडिओ कार्यालय म सिडिओलाई जुझाएर त्यहाँको चाहिँ पास गराउँछु भन्ने हिसाबले उहाँ जुझ्नु भएको छ मलाई थाहा छ प्रत्येक सिडिओसँग उहाँले चाहिँ कुराएर फल्नाले काट्छु भनेर अब सिन्धु के अरे गाडीले रोक्छु महत्त्वले रोक्छु भन्नुभयो तपाईँले होइन अब गाह्रो भयो एक ठाउँ रोकेपछि गाडी सक्यो कसले चाहिँ जानिदिन्छ त्यहाँनिर होइन सरकारको विरुद्धमा लड्न सक्ने कुरै हुँदैन उहाँको चाहिँ ऐन कानुन विपरीत चाहिँ जाने कुरै हुँदैन त्यसपछि रोकौँ भनेर मैले 5 जनालाई संयोजकलाई सरर फोन गरेँ होइन बाहिर चाहिँ त्यो फेसबुकमा लाउन मन लागेन म रुनु आँट्नु भइरहेको छु बोल्नै सकिरहेको छैन अब
दाजुले पनि भने अनि साथीहरू सबभन्दा गाह्रो चाहिँ संयोजक र वडामा टिममा बसेर साथीहरूले गाह्रो उनीहरू यति गाली खाए साथीहरूले म तपाईँहरूप्रति अत्यन्तै आभारी छु होइन हृदयदेखि नै तपाईँलाई धन्यवाद दिन्छु तपाईँहरू यति धेरै गाली खानुभयो त्यो दिन जब 2 घण्टा मात्रै बाँकी थियो हाम्रो अर्जुन दाजुले भन्नुभयो हाम्रो विपक्षमा जो चाहिँ नि कामै गर्न नचाहने तर न्यु खोजिरहने साथीहरूले टुप्रै आलोचना गरे पुरै बाटोभरि चाहिँ नि लिम्चुम नागरिक निस्किया छन् खै गाडी भनेर न्यु खोज्न थालेको कुराहरू आयो तर मसँग त पुरा गरेनन् होइन दादासँग मैले सुनिरहेको छु टिप्ने मान्छे म रोडमा बसिरहेको छु भनेर फेसबुकमा हाले मलाई त घरमै यो कुरा आइसकेपछि यो कुरा सबै ठिक हो अनि अध्यक्षसँग मैले कुरा गरेँ अध्यक्षजी पनि अब एकदमै रुन हाँस्नु भइरहेको थियो मलाई थाहा थियो अध्यक्षजी उपाध्यक्षजीले पनि के फोन गर्नु गाह्रो भयो भनेर होइन अनि अब यो एउटा जुन समस्या आयो अब यसले चाहिँ अवसरको रूपमा हामी परिणत गर्न सकिन्छ केही समय चाहिँ यो तातिरहेको अवस्थामा चुपचाप बस्नु सबभन्दा गाह्रो संयोजक र टिमका साथीहरूलाई छ उहाँहरूलाई चाहिँ मैले होइन बारम्बार है तपाईँहरू चाहिँ नि जे काम गर्नुभएको छ राम्रो गर्नुभएको छ तर यो परिस्थितिले अर्को नयाँ परिस्थिति जन्माउँछ भनेर उहाँहरूले भनिसकेपछि केही समय जुत्दै गइसकेपछि अब के गर्ने अध्यक्षजी आफैले भन्नुभयो मैले त यो 1 महिना बितिसकेपछि पनि राहतको सम्भवै थिएन राहत भनेको मर्न लागेको बचाउने हो कि उसले चाहिँ खोले फाँडो दिएर बचाउने हो कि राहतको अर्थै थाहा छैन साथीहरूलाई राहतको अर्थै जनतालाई थाहा छैन राहत भनेको मर्न लागेको सास जोड्ने हो होइन यहाँ त राहत होइन भएको चिजलाई पनि अझै मिठो खान पाइन्छ कि सरकारलाई मागेर भन्ने कुरा गयो कि होइन यो कुरा भइसकेपछि खालि राहतको कुरा राहत मैले त पारिरहेको थिएँ अध्यक्षले यो राहत होइन 3-4 महिना मान्छेले पुग्न जसले पनि हुन्छ साँच्चै चाहिँ नि पीडितै हो भने त्यो मान्छे आउँछ मैले के मोडालिटी बनाएँ भन्दाखेरि साँच्चै पीडित मान्छे आउँछ भोकै मान्छे आउँछ भने त्यो मान्छे हामी यहाँ ठोकिन्छ हामीले के गरौँ भन्दाखेरि मसँग अलिकति पैसा छ भने सापट दिउँला उसको साथ आफ्नो आफन्त छ भने आफन्तलाई फोन गरिदिउँला कोही पसलले छ भने पसलेबाट चाहिँ उधारो दिदिउँला अध्यक्षजीले हुँदै भएन त्यो पनि भएन भने जनप्रतिनिधि भेट्याउने गाउँपालिका अध्यक्षलाई त्यहाँको मेयरले भन्न लाउने तपाईँको एरियामा उसले कर तिरिरहेछ कोठा भाडाको कर तिरिरहेछ तपाईँको त्यो हेर्ने जिम्मेवारी हो कि होइन भन्ने हिसाबले उहाँले पनि एक दुई ठाउँमा कुरा गरेर 3-4 ठाउँमा पहल पनि गर्नुभयो होइन उहाँले मलाई बारम्बार जानकारी दिइराख्नु भयो कतिको तथ्याङ्क गर्नु उहाँसँग मैले चाहिँ मागेँ 500 मागेँ कि मैले 500 मागेँ माने 500 परिवारको लागि हामीले दिनुहोस् त्यसरी काम एउटा वडामा 100 परिवारको हिसाबले हामीले दिनुहोस् न भने अब त्यसमा चाहिँ उहाँ हुन्छ भन्नुभयो फेरि प्रशासकीय अधिकारीसँग कुरा गर्ने यो त गाह्रो छ सर भन्नुहुन्छ के भन्दाखेरि कानुन छैन विधि छैन शीर्षकमा बजेट छैन गर्ने के होइन 500 परिवारलाई त कम्ती 15 लाख पैसा हिसाब चाहिन्छ मैले हिसाब गरिरहेको छु 15 लाख पैसा चाहिन्छ काठमाडौँलाई मात्रै उसले घ्याट पनि बाँड्छ 15 लाख चाहिन्छ गाउँमा पनि चाहिँ नि प्रत्येक वडाले कम्ती 100 15 लाख 15 त्यहाँ 45 लाख त रातमै जाने हो मैले सोचिरहेको छु गाउँपालिकासँग बजेट छैन रकमान्तर गर्नुपर्ने छ स्थिति त्यो पनि सहज छैन अनि त्यो लोक हुन्छ भनौँ अनि प्रशासकीय अधिकारीले चाहिँ मैले 500 मागेको थिएँ होइन सर यो त गाह्रो हुन्छ होइन भन्नुभयो त्यसो भए मलाई अधिकतम 90 मागेँ 90 पनि हुँदैन भने 80 हुन्छ ल 80 को अनि पेरिफेरीमा परिहाल्छ प्रत्येक वडाको छान्ने हिसाबले अनि साथीहरूसँग छलफल गरेर हामी अगाडि बढ्यौँ अगाडि बढिसके पछाडि अब सबै साथीहरूले फेरि सङ्कल्प फेरि अर्को नाटक सुरु होइन तपाईँले भन्ने आयो गाडी घर पठाउँछ भने घर पठाउन सकेन फेरि अर्को नाटक सुरु गरे नि त त्यो प्रश्न मलाई भिजिरहेछ अध्यक्षले भिजिरहेछ त्यो दाजुले पनि भिजिरहेछ अर्को नाटक सुरु होइन नाटक सुरु यो नाटक होइन अब यसलाई चाहिँ हामी जसरी भए पनि कार्यान्वयन गर्नु छ अनि प्रमुख प्रशासकीय अधिकारीसँग चाहिँ मैले उहाँसँग निकै मैले सम्पर्कमा रहेँ किनभने उहाँले निर्देशन दिने बजेट दिने सही चल्ने त त्यहाँको लेखा अधिकारी र प्रमुख प्रशासकीय अधिकारी त उहाँले विश्वास गर्ने कि नगर्ने लेखा अधिकारी फेरि गाइडमा रहेछ यहाँ हाम्रो रवि सरले होइन नाम मात्र उहाँलाई पनि गाह्रो भइसकेको छ पढ्न हाने कहिले राहत बढ्ने म पसल चारिरहेको छु उहाँसँग पसल चारिरहेको छु पसल चार्छु फेरि प्रमुख प्रशासकीय अधिकारीले कर ट्याक्स क्लियर गरेको ऊ चाहिने रहेछ प्रमाणपत्र त्यो कसैसँग रहेन सबै व्यापारी ठगेर खाँदो रहेछ यहाँनिर ट्याक्स क्लियरेन्स कोहीसँग रहेन अब भ्याट छ तपाईँको उता चाहिँ प्यान बिल छ ट्याक्स क्लियरेन्सले त अन्त छैन भन्छ भोलि पर्सि ल्याउँछु म ट्याक्सै सबै ठग्दो रहेछन् यहाँनिर त्यहाँ छैन त्यहाँ खोजे उता खोजे दुनियाँ गऱ्यो हाम्रो रोजन म अनि के भन्दैन उता पुग्यौँ हामी बागज बाइपास त्यहाँ साथी पनि अलिकति डन्डन टाइपको होइन कहिले भन्नुहुन्थ्यो उहाँ सोझो बोल्छ अब त्यो उसलाई लोभ सोभ छैन करोडपति हो अनि त्यहाँ गयौँ ट्याक्स क्लियरेन्स छ भन्नुभयो त्यसो भए यसलाई त अब मनाउनुको विकल्प छैन अरूले कागजै छैन सरकारी प्रक्रिया त पुर्याउनु पर्यो नीतिगत कार्य हुन्छ होइन भोलि त फन्दामा परिन्छ सानोतिनो बजेट होइन यो त 10-12 लाखको बजेट अख्तियारले च्यापे पाऱ्यो भने त हामी पनि जान्छौँ हो कि होइन त्यसको बारेमा चाहिँ अब सबै कागज त पुर्याउनु पर्यो ट्याक्स क्लियरेन्स त्यहाँ छ भने चाहिँ उसले खासै नबोल्ने होइन तै पनि हामी बारम्बार मैले फगाएँ होइन भाइबाट पनि मैले चाहिँ त्यो कुराहरू लगाएँ त्यस पछाडि उसले भन्यो अब प्रक्रिया छ के गर्नु पर्यो पहिला चाहिँ दरभाउ
को लागि चाहिँ नि टेन्डर राउन्ड गर्नु पर्यो। त्यो टेन्डर माथिबाट जान्छ गइसकेपछि उसले चाहिँ यहाँबाट पठाउनु पर्यो, म दिन्छु भनेर उठ्नु पर्यो। त्यो सबै हामीले भूमिका निर्वाह गर्नु। व्यापारीको भूमिका हामीले निर्वाह गर्नु पर्छ। उसको नाममा सबै मैले मूल्य सूची बनाएर म यतिमा दिन सक्छु, तपाईँ गाउँपालिकालाई उसलाई सही गराएर माथि पठाइदिएँ। बल्ल त्यहाँबाट पनि फेरि माथि अब विश्वासको सङ्कट आयो। 10 लाख पैसा भोलि टबिन्द्र सचिवलाई दियो भने त च्यापै पाऱ्यो भने त काम छैन। नेपालको संस्कार खत्तम छ। अहिले चेक काटेर गयो, भोलि च्यापै पाऱ्यो भने त 5 केजी बाँडे पुगेको बाँड्यो भने त यो त हुन। अनि प्रमुख साथीले लेखादेखि मैले विचार गरिरहेको छु, फन्ड बारम्बार गरिरहेको छु। उहाँले त टोक लागिसक्नु भएको छ दिनु भनेर। अब 2 जना चेक दिन्छ कि दिँदैन मलाई त्यहाँ छ समस्या। 2 जनाले आलदाल गरेर चाहिँ भोलि यो चाहिँ पहिला उसको माथिको चाहना प्रशासनको पहिला सामान बाँड, त्यो बिल ल्याउने पैसा दिन्छु भन्ने। भोलि सामान यहाँ उधार दिनु पर्यो नि, उधार दियो भने हामी लिने चाहना थिएनौँ। किन सरकारले भोलि बजेट ल्याइदिएन भने 10 लाख रुपियाँ पैसा के काजीले मैले 5 लाख निकाल्नु, तपाईँ घरकै तिरेर चाहिँ बेचेर दिनु होइन, यो त सम्भव थिएन। अनि मैले दिन्थेँ, तपाईँले पैसा नपठाएसम्म, तपाईँहरूले पैसा नपठाएसम्म हामी दिँदैनौँ भने। बारम्बार पेलेको त्यही सन्दर्भमा हाम्रो रवि सरले भन्नुभयो, ल 1-2 लाख पैसा निकाल्नु हुन्छ, म पनि तयार छु, 1-2 लाख त म पनि निकाल्छु, निकाले पनि चलाउँ दिउँ। तर त्यो जिम्मा चाहिँ आफै पैसा गयो भने मैले जनतालाई दिएँ होइन, त्यो हिसाबले जानुपर्छ। सरकारले दियो भने किन सरकार त प्रक्रिया छ, कानुन छ, उहाँहरूले गाह्रो छ, अख्तियार छ, दुनियाँ लेखा परिचय छ होइन, महालेखा परिचय छ, गाह्रो छ। त्यस पछाडि चाहिँ नि जब मैले उताबाट दिने कुरा गर्यो, यहाँ चाहिँ मैले त्यो चेक देखाएको छु उसलाई, यो चेक विश्वास गर्दैन त्यति बेला कसैले विश्वास गर्छ, मेरो अकाउन्टमा पैसै आउनुपर्छ भन्छ। जब त्यो ब्याङ्कमा खाता मेरो लाउनुपर्छ नि भने मात्रै फ्याक्टै लगाइदिने बित्तिकै होइन, फ्याक्ट लाउनुभन्दा अगाडि हामी के गर्नु भन्दा त्यहाँ भगवान् 1 गाडी भए पनि दिनु सक्छ, सुरुवात गर्नु ठुलो थियो क्या होइन। वैशाख 23 गते हामी बेलुका गयौँ के म त 10 बजी त्यो कुराएको छु त्यो मान्छेलाई त्यहाँ पसलमा गएर ढुकेर तिमी 1 गाडी त दिनु, सुरुवात त गर्न पायो भने यसलाई चाहिँ मैले ठिक ठाउँमा ल्याउँछु भने सोचिरहेको छु कि 1 गाडी मात्रै दियो भने पनि 3-4 लाखको सामान ल्याउँछु, भोलि वर्ष यसलाई चाहिँ उधारो दिने गरी ल्याएर म काम सिध्याउँछु अनि बिस्तारै बजेट माथिबाट ल्याउन भन्ने हिसाबले अनि 1 गाडी दिन्छु, फकाएपछि 1 गाडी दिने हो। अनि राति हामी बाँड्यौँ, ल पाल्ला पाएको 1 गाडी दिन हामी पानी परिरहेछ, भिजिरहेछ। हाम्रो रवि सर एउटा राम्रो मोबाइल पुरै भिजेर बिग्री बसाएछ, मैले बिग्रिरहेछ, म देखिरहेको छु भिजिरहेछ, हामी बाँडिरहेछ, बल्ल पाएको पुरै 10औं दिनको त्यो तनाव त एकछिनको पानी हामी त्यो ठुलै लागेन क्या, किन जनताको प्रेसर थियो हामीलाई होइन, नागरिकको प्रेसर थियो। त्यहाँ बाँडिसकेपछि बाँड्दै गयो। अब गाडीको समस्या अघि भनिसक्नुभयो, हामी यो चाहिँ यहाँ साथीहरूले होइन बाइक साथीहरूको थियो, बाइकमा पनि हामी प्रयोग गऱ्यौँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आफ्नो व्यक्तिगत बाइक र आफ्नो व्यक्तिगत तेल र आफ्नो चाहिँ यो व्यक्तिगत पैसा रिचार्ज गरेर विभिन्न हाम्रो चाहिँ आफ्नो वडाको आफ्नो गाउँपालिकाको नागरिकहरूसम्म एउटा सूचनाको सम्पर्कको पहुँच पुर्याउनु भयो, उहाँहरूलाई ल्याउनु भयो होइन, आफ्नो ज्यान दिलो दिएर चाहिँ खट्नुभयो। तपाईँहरूप्रति म अत्यन्तै आभारी छु होइन। म अहिले नामै भनेर तपाईँलाई सम्झिन चाहन्छु कि हाम्रो 1 नम्बरको जापान भाइ होइन एनबी दाजै, उहाँहरू एकदम धेरै खट्नुभयो। त्यस पछाडि हाम्रो 2 नम्बरको चाहिँ नि हाम्रो ताम्लिछा होइन रवि र हाम्रो जितेन पनि खट्नु भएको थियो। त्यस पछाडि रिज्वल होइन, सबभन्दा धेरै म उहाँलाई चाहिँ धन्यवाद दिन चाहन्छु। यति धेरै खट्नुभयो कि होइन हाम्रो रवि सर, म त्यो सोचै थिएन कि उहाँसँग मेरो भेटै थिएन, पहिले खालि फोनमा पनि कुरा मात्र थियो होइन। मान्छेले यहाँनिर सम्मान खोज्छ क्या, टबिन्द्र अध्यक्ष मैले किन खटिदिने, यो गलत सोचाइले गर्दाखेरि कामै गर्न सक्दैन होइन। यो एउटा चाहिँ नि सोचाइ हामीबाट हटाउनुपर्छ। म यति धेरै खटिदिनु भयो। हाम्रो 3 नम्बर 12 को हाम्रो दीपकलाई म धेरै सम्झिन्छु होइन, किन भन्दाखेरि हाम्रो खेचर उहाँको संयोजक भए पनि खेचरको अलिकति बोली र व्यवहारमा तादात्म्यता रहेनछ। मैले बुझेँ कि खट्ने मान्छे जग्गा त उहाँ हाम्रो दीपकले जब ल्याइसके पछाडि उहाँ यति धेरै खट्नुभयो कि उहाँ तपाईँको वडा सर्लक है भनिसकेपछि जिम्मा दिएपछि उहाँ पुरै 24 घण्टा त्यहीँबाट घुचिनुभयो। फोन छ, दुनियाँ छ गर्नुपर्ने एक्लै होइन। अनि हाम्रो 4 नम्बरमा रोजन, रविन्द्र, हाम्रो अर्जुन, 3 जना हाम्रो एकलव्यको भूमिका रहेन। उहाँहरू हाम्रो त विगत 10औं वर्षदेखि एउटा सहकारी छ होइन, सामाजिक कार्यमा उहाँको अनुभव पनि छ। उहाँ रोजनहरू हाम्रो रविनहरू पुरै लड्नुभयो होइन। अनि हाम्रो आएर 5 नम्बरमा रजिन एक्लै लड्नुभयो। अब रजिनलाई पनि मैले पहिला खासै चिन्जान दिएन होइन, साथीले काम गर्नुहुन्छ कि भन्ने अनुहारमा हेर्दै थिएँ होइन। किन भन्दा मैले मूल्याङ्कन गर्दै थिएँ, यो साथीले काम गर्छ कि मलाई त काम गर्ने राजा। जब उहाँको फिल्डमा खटिसकेपछि उहाँ बोल्न घुमाएर दुनियाँ दाउ पेच लगाएर बोल्न जान्नुहुन्छ होला, तर बोल्नुहुन्न। उहाँको मैले व्यवहार साह्रै मन पर्यो। जुरुक्क उड्ने, फिल्डमा खट्ने, काठ थाप्ने हो, हात चलाउने हो, खुट्टा चलाउने हो, ल सही कुरामा सही भन्ने हो, गलतमा गलत भनिदिने हो। उहाँको अत्यन्तै त्यो मिठो लाग्यो क्या मलाई। तपाईँहरूप्रति आभारी छु। हाम्रो मायाजी होइन एउटा छोरीचेली भएको कारणले मलाई फिल्डमा हिँडाउन गाह्रो थियो, त्यहाँनिर हिँडाउन सकेनौँ होइन। उहाँले एक्लैले नेतृत्व गर्नुभयो, धन्यवाद छ। मैले पुनः भन्छु, हामी प्रशासनिक कठिनाइता पनि थियो,
एउटा दैनन्दिन रूपमा आफ्नो जीवनलाई आफ्नो ज्यानलाई हैन दाउमा राखेर खट्नुपर्ने अवस्था थियो, त्यो पनि खट्यो, खुसी लागेको छ। मैले यही तरिकालाई यही कुराहरूलाई समीक्षामा राख्दै तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। नमस्ते है त। पहिलो कुरो हामी सबै तह तबकामा बसेर जसले जुन भूमिका निर्वाह गऱ्यौँ यो साह्रै राम्रो काम गऱ्यौँ, सबैलाई धन्यवाद। यो काममा कोही पनि तल कोही पनि माथि छैन, सबैले सबै किसिमको भूमिका निर्वाह, किनकि हामी सकारात्मक छौँ समाज परिवर्तनको लागि, समाज सेवाको लागि, समाजलाई केही समृद्धि दिनको लागि हामी सबै सकारात्मक छौँ। त्यसकारण हामी यहाँ उपस्थित भएको छौँ। त्यसकारण म हृदयदेखि नै सबैलाई धन्यवाद दिन चाहन्छु। दोस्रो कुरो, हामीले यो समन्वय समाजको तर्फबाट कोहीसँग केही पनि कुरो नगरिकन यो जुन कोभिड-19 विपत्ति सुरु भयो त्यसखेरदेखि नै हामीले के गरौँ, भोलि जे पनि आइलाग्न सक्छ भनेर हामीले एउटा तथ्याङ्क सङ्कलन गरौँ भन्ने एउटा जुन सुरुवात गऱ्यौँ त्यो नै अन्तिममा के भएको, राहतमा परिणत भएको। तपाईँहरू हामी जसरी सामाजिक सञ्जालमा चाहिँ हामी फुर्सदमा बसेका थियौँ, त्यो फुर्सदको समयलाई के गर्ने त भन्दाखेरि हामीले तथ्याङ्क सङ्कलन गर्नु, त्यही त भन्नु होइन। भोलि के पर्न सक्छ, राहत वितरण गर्नुपर्छ, अथवा गाउँ पुर्याउनुपर्छ, अथवा कसैलाई हस्पिटल पुर्याउनुपर्छ। तर हामी को कहाँ छौँ, हामी कतिजना छौँ लिम्चुङ गाउँपालिकावासी काठमाडौँमा, हामी के गरेर बसेका छौँ, त्यसको लागि हामी तथ्याङ्क सङ्कलन सुरु गरेका थियौँ। तर बिचमा के भइदियो भन्दाखेरि सङ्कलन गर्दै गर्दा हाम्रो जाते 5 नम्बरको लोकेन केसीबाट थोरै विवादित कुरा आउँदाखेरि हामी त्यसलाई अलिकति तथ्याङ्क सङ्कलन गर्नलाई अलिकति असहज परिस्थिति आइरहेको थियो। तैपनि मैले आफ्नो तर्फबाट सबैलाई भनेको थिएँ तथ्याङ्क सङ्कलन नरोक्नुहोस् नै भनेको थिएँ। मैले रजिन भाइलाई त्यतिखेर के भने लोकेन सरले केही गर्नुहुन्न भने तपाईँहरू गर्नुहोस् है, माया बहिनीलाई पनि त्यही भने मैले होइन। अब रवि सरलाई पनि मैले भनिरहेको थिएँ तथ्याङ्क सङ्कलन नरोक्नुहोस्, हामीलाई जे पनि विपत्ति आइपर्छ। त्यसकै परिणामस्वरूप हामीले अन्तिममा के गर्यौँ, त्यो तथ्याङ्क सङ्कलनलाई निरन्तरता दियौँ र अन्तिममा हामीले गाउँ जाने भन्ने कुरो गऱ्यौँ। त्यो पनि असफल भएपछि हामीले चाहिँ के गर्यौँ, राहत वितरण गऱ्यौँ। भनेपछि लिम्चु काठमाडौँ लिम्चु समन्वय समितिले केही न केही दूरदर्शिता प्रयोग त गरेकै रहेछौँ होइन, दूरदर्शिता त केही योजना त बनाएकै रहेछौँ होइन। समग्रमा काम गर्दै जाँदा कसैलाई अप्ठ्यारो पारियो, कसैलाई असहज बनाइयो होइन, कसैलाई उपस्थित गराउन सकिएन, त्यो साधारण कुराहरू हुन्। तर यसमा के छ भने सकारात्मक हुने मान्छे जहाँसुकै बसेर पनि उसले काम गर्न सक्छ। जस्तो कि हामी यो लिम्चु समन्वय समाजमा चाहिँ तपाईँको कहिले नजोडिएको मान्छेले किन काम गर्ने अवसर पायो त, यहाँ उसको चाहनाले गर्दा। रवि सर, यहाँ दिपक सर, रिजुअल सर, अर्जुन सर त पहिलेदेखि हुनुहुन्थ्यो, त्यही पनि समितिमा नभए पनि उहाँ सुरुदेखि नै जोडिनु भएको थियो, त्यो अलग कुरो हो होइन। तर उहाँहरूको सबै आफ्नो इच्छा शक्ति, सकारात्मक सोच, म जन्मेको के को लागि, समाजको लागि, म के को लागि मनपर्छ, समाजको लागि, यी सकारात्मक सोचको कारण मात्रै त्यो भएको, यो सम्भव भएको, काम गर्न उत्साहित भएको। नत्र भने हामीलाई त अवरोध समस्या। हामी किन त्यो पुलिसको तुच्छ गाली खानु थियो र हामी रोडमा निस्केर होइन। स्वास्थ्य त्यतिखेर त सरकार नै त्रसित थियो भने हामी त त्यसै त्रसित, सरकारले त्रसित बनाएको थियो नि त हामीलाई। लकडाउन 81 गर्नु भने त हामीलाई त्रसित बनाउनु, त्यस्तो बेला हामी पनि निकै त्रसित थियौँ नि। मैले भनिरहेको छु त्यो जुन कुरो त्यो गाउँ पठाउने सिलसिलामा बाहिर निस्केको बाहेक म बाहिर निस्केकै थिइनँ। जुन बेला गाउँ पठाउनुपर्छ भनेर भित्र बसेर जे सामाजिक काम गरियो, तर पनि बाहिर निस्केर मैले केही पनि गरेकै थिइनँ। र सबै साथीहरूलाई के भनेको थिएँ भने मैले तटस्थ बस्नुहोस् है, जहाँ छ त्यहीँ बस्नु राम्रो उपयुक्त। किनभने बाहिरको जुन समाचार पढिन्छ, सरकारले गरेको निर्देशन पढिन्छ होइन, त्यो नै त्यही नै थियो। अनि यसरी गर्दै गर्दा पालिकासँग समन्वय गर्दाखेरि पनि जहाँ छ त्यहीँ बस्नुपर्छ है, त्यही भन्ने नै सल्लाह थियो होइन, त्यही नै निर्देशन थियो। पछि हामीले गाउँ पठाउने बेलामा मलाई के भन्नु थाल्यो भने तटस्थ बस्ने मान्छे, जहाँ छौँ त्यहीँ बस भन्ने मान्छे, त्यस्तो निर्देशन गर्ने सल्लाह दिने मान्छेले गाउँ पठाउँदैछ। अलिकति विवादको कुरोमा आवश्यकता कहाँ भयो भन्दा मान्छे त एकदम भयो नि त। भनेपछि केही मान्छेलाई गाउँ पठाउँदाखेरि
त्यहाँ पनि नियन्त्रण गर्न होइन केही सहज रूपमा उनीहरूलाई चाहिँ कन्टेनर राख्न सक्ने क्षमता राख्छ सरकारले भने हामी पठाउने। यहाँकोलाई पनि केही अब उकुस मुकुस त मान्छेको उकुस मुकुस न हामीलाई पोखेको हो होइन, त्यो पनि कम हुने भनेर गाउँ पठाउने कुरो भयो। त्यो असफल हुँदाखेरि धेरै मान्छेले गिज्यायो के भने, तर हामीले गरिरहेको काम त हाम्रो मिसन त राम्रै थियो नि त। त्यसकारण हामीले राम्रै फेरि के गरौँ त भन्ने कुरोमा फेरि पालिकासँग समन्वय गर्दाखेरि पालिकाले यत्रो आर्थिक भार जाँदा कि त्यो हाम्रो कोभिड-19 भन्ने कुरो कहाँ जन्मेको हामीलाई थाहा छैन, कहाँ जन्मिन्छ भने थाहा थिएन। तैपनि हाम्रो त्यो आर्थिक काठमाडौँको भारलाई सहज तरिकाले हामीलाई उपलब्ध गराइदिनु भनेको चान्चुने कुरो होइन कि, किनभने कुनै शीर्षकै छैन नि त। कोभिड त पछि आएको, पालिकामा बजेट त पहिले आएको हो नि, तर बजेट थियो त कोभिडको नाममा थिएन। तर पनि विभिन्न शीर्षकमा भएको पैसा, विभिन्न कर्मचारीहरूको तलब होइन, हरेक किसिम गरेर त्यो सहयोगदाताहरू खोजेर हरेक गरेर जुन उपलब्ध गराइदिनु भयो उहाँहरूले, त्यो साह्रै गर्व लाग्दो कुरो हो। मान्छेले धेरै कुरोले भन्न सजिलो छ, पालिकामा जति पैसा छ, सरकारसँग जति पैसा छ, जति बाँडे पनि हुन्छ, किन कन्जुस्याइ गरेको। तर त्यो त सबै पैसा त प्रशस्ति छ, तर सबै शीर्षकमा छ नि त। त कहाँबाट यो शीर्षकै नभएको ठाउँमा चाहिँ पैसा कहाँबाट ल्याउने भन्ने कुरो त हामीलाई थाहा छैन नि त। ती अप्ठ्यारोमा पनि हामीलाई जुराइदिनु र हामीले यसरी उपलब्ध भइसकेपछि हामीले बाँड्ने सिलसिलामा चाहिँ हामीलाई निकै अवरोध आयो। यहाँ चाहिँ के भने सामाजिक भावना भएको मान्छे हामी बिरलै भइसकेको छौँ। यो 21औं शताब्दीमा हामीमा सकारात्मक सोच भएको मान्छे बहुत कम भइसक्यो। जति हामी शिक्षित हुँदैछौँ नि, हामीमा स्वार्थ बढी हुँदै गइरहेछ। किनभने बढी हामी ज्ञान हासिल गरेपछि हामी स्वार्थी भइँदो रहेछ। किनभने हामी त्यो ज्ञानले गर्दा हामी सबै त्यो सुख सुविधाहरू मात्रै देख्न थाल्दो रहेछौँ कि हामी, किनभने सबै थाहा पाउँछ नि, सुख भन्ने कुरो चाहिँ खुब थाहा पाइन्छ। अनि हामीलाई यो राहत वितरणमा निकै अवरोधहरू आयो। मैले अध्यक्षज्यू र उता पालिका प्रमुखलाई पनि जानकारी गराएँ। मलाई बारम्बार फोन आयो, लिम्चुङबाट मात्रै आएन कि, कटारी नगरपालिकाले पनि फोन गर्यो, तुरुन्त मिटिङ राख्दै होइन, मिटिङ तुरुन्त राख्नु पर्यो, यो के गरिरहेछौ, सबैलाई जानकारी छैन, यस्तो पनि आयो भनेपछि उहाँहरूले जुन कुरोहरू गर्नुभयो म उहाँहरूलाई पनि धन्यवाद दिन्छु। किनभने उहाँहरूले मलाई त्यसरी फोन नगर्नु भयो भए हामी सक्सेस नहुन पनि सक्थ्यौँ। किनकि उहाँहरूले के सम्भव भन्नुभयो भने अवरोध यसरी पनि हुनसक्छ, त्यसकारण मिटिङ तुरन्त राखेर सबैलाई समेट्ने कोसिस गर्नु भन्ने कुरोहरू जुन जानकारीहरू उहाँहरूलाई धेरै होइन। त्यसकारण हामी सचेत भएर होइन, अब हामीलाई अवरोध पनि आउन सम्भावना रहेछ भनेपछि हामी के गर्ने त भनेर त्यस्तो गृह कार्यहरू गर्न पायौँ होइन, गरियो र सफल पनि भयो होइन। यहाँ नामको विषयमा होइन, मान्छेले नपाएको विषयमा यो चाहिँ हामीले धेरै गृह कार्य गर्दै गर्दा, तथ्याङ्क सङ्कलन गर्दै गर्दा मैले बासबोटेबाटै पनि फेरि लिम्चुङ गाउँपालिकाको सचिवको हैसियतमा, जुन समन्वय सचिवको हैसियतमा काम गरिरहँदा पनि बासबोटेलाई चाहिँ विशेष मैले आफ्नै ओडा भएकोले यहाँ हाम्रो संयोजक जापान भान्जा सदस्य निर्वाधक अनि हाम्रो विश्वराजलाई विशेष गरेर हाम्रो एक नम्बरै बन्न सकोस् है, मैले बारम्बार भने थिएँ। र त्यसो भनिरहँदा मैले अरूलाई चाहिँ मैले व्यवस्था गरेको चाहिँ पटक्कै थिइनँ। मैले रवि सरलाई भनेको थिएँ, तपाईँ जे अरूसँग त्यति चिन्ता हुनुहुन्न रहेछ बाहिर बसेको हुनाले, तर तपाईँले समाउने कसलाई भन्दाखेरि कसले बढी जान्दछ त उसलाई चाहिँ ट्याक्क समाउने हो। उसलाई विश्वासमा लिएर उसलाई ऊबाट नाम लिनुभयो भने दोहोरिँदैन अथवा लक्षित वर्गमा पुगिन्छ हामी। यसरी उहाँहरूलाई पनि मैले भने, उहाँहरूले त्यस्तै उहाँहरूको जुन सङ्गठन थिएन र हामीले जसलाई संयोजक जिम्मा दियौँ उहाँ पनि व्यस्त। अनि त्यो गर्दा गर्दै पनि उहाँले यति राम्रो भूमिका निर्वाह गर्नुभयो। तपाईँको त्यो राहत वितरणमा उहाँ जतिखेर फोनमा होइन, यति फोनमा व्यस्त हुनुभयो होइन, उहाँ एक्लै जस्तो भयो नि त, एक्लै नै हो 2 नम्बरको ह्यान्डल गर्ने भने एक्लै नै, के अरे 3 नम्बरबाट त्यस्तो स्थिति भयो होइन। अब हाम्रो रजिन भाइले चाहिँ एकदम गाह्रै भयो, उहाँलाई पनि त्यही त चिन्जान नहुनु होइन, कति एक्लैले फोन गर्नु अनि फेरि दिनु, त्यस्तो समस्याहरू थुप्रै आयो
हैन। तैपनि हामी त जित्यौँ नि, जित्न त हामी, म त भन्छु 100% हामी सफल हो। त्यो हामी कुन बेला असफल भन्दाखेरि जसले हामीलाई असफलता चाहेको थियो, हाम्रो मिसन असफल होस् भन्ने उनीहरूको लागि मात्रै हामी असफल हो। त्यो खिचितिउरे गर्ने, अघि तपाईँले खिचितिउरे गर्नेहरूको लागि मात्रै हामी त्यो क्वेसन आएको, नभए हाम्रो लागि केही क्वेसन छैन। जस्तै हरि सरको नामबाट त्यो हामी अर्को नाममा भने एउटै परिवारमा हरिमाझी र रुद्रमाझी थियो। अनि एकजनाको नाम दिँदा हुँदा रुद्रमाझीको नाम दिएको भएदेखि विवादै हुन्थेन, हरिमाझीको नाम दिँदाखेरि विवादित भयो र रुद्रमाझीलाई दिएको रहेछ नि हैन। तर हरि सरलाई कहाँ के खबर पुगेको रहेछ, हाम्रो हरि सर कहाँ चाहिँ खबर कहाँ पुगेको रहेछ, भातेको राउतलाई दिएको। ल हेर्नुहोस् है, यो भनेको सुनियोजित कुरोहरू, यो भएको कुरो होइन। म यहाँ हाम्रो त्यो लिस्टिङ त्यो साइन गरेको भए म बासबोटेको चाहिँ सरर भनिदिन्थेँ हैन। जस्तै हाम्रो पालिकामा एउटा समाज सेवा गर्छु भन्ने इच्छा भएको मान्छे जहाँ पनि जोडिन चाहन्छ क्या। पालिकामा उको खोटाङको मान्छेले फोन गरेर तपाईँहरूको गरिब मान्छे छुट्या छ है भनेर नाम टिपाउनु भयो। तर हामीले छुटाएको त रहेन रहेछौँ नि हैन। के भने छोराको नाम छँदै थियो, आमाको नाम उसले चिनेकै आमालाई भने आमाको नाम पालिकामा फोन गरेर टिपाइदियो। हामीले दोहोरो भयो भनेर फेरि के गर्यो, उहाँलाई दियौँ न हैन। यो हामीले गलत त गऱ्यौँ न होला नि। अर्को भनेको एउटा हाम्रै चेली उता बासबोटे ठुङ्कामा बिहे गरेको, उसको देवर अथवा जेठाजु कसैको नाम हामीले टिपिसकेका थियौँ। बुहारीको नाम त्यो खोटाङको मान्छेले चिनेको थियो, उसको नाम पालिकामा टिपाइदियो, हामीले दोहोरो पऱ्यो, दियौँ न, गल्ती गऱ्यौँ। त्यसको ठाउँमा हाम्रो नाम आइसकेपछि, थपिसकेपछि हामीले त्यो सबै कुरो डाइरेक्टली भने भए अलिकति जो पाए त्यसलाई सिफ्ट पनि हुन्थ्यो होला। हामीले हाम्रो आफ्नै विवेक प्रयोग गरेर प्रत्येक ओडाको हामी जो त्यहाँ खटेको थियौँ नि सबैले विवेक प्रयोग गरेका थियौँ। मैले भित्रभित्रै हेरिरहेको थिएँ। हामीले कसैलाई निर्देशन गऱ्यौँ, कसैको दोहोरिएको नाम छ भने अर्कोलाई त्यो मिलाएर दिनुहोस् है भनेर कसैलाई निर्देशन गऱ्यौँ। तर उहाँहरूले त्यो गर्नुभयो, सबैले गर्यो, प्रत्येक ओडाले गर्यो। तर हामीले निर्देशन कसैलाई गऱ्यौँ। त्यो विवेक हो। विवेक कहाँ प्रयोग गर्ने, आफैले प्रयोग गर्ने, त्यो नेतृत्व हो। उहाँहरूले जसले संयोजकको भूमिका निर्वाह गर्नुभयो, समितिमा सदस्यकै रूपमा गर्नुभयो, राहतको लागि दौडिनु भयो, उहाँहरूले आफैले विवेक प्रयोग गर्नुभएको थियो। यहाँ आज हामीले फोन गर्न बिर्सियौँ छ, जितेनले पनि त्यो कुरोहरू धेरै गरिराख्नु भएको थियो, दौडधुप गरिराख्नु भएको थियो। उहाँको राम्रो कामको लागि हामी एकदम सल्युट गर्नुपर्छ। अनि एउटा कुरो हेर्नु, यस्तो त्यो हुन्छ बिचमा त्यो बिगार्नेहरू प्रशस्ति पाइन्छ। जस्तै यो सामकोशी माथि टोखाबाट सामकोशी झरी पुग्ने बेला एकजनाले एउटा सवारी चालकको नाम दिएको रहेछ, फोन नम्बर आफ्नो राखेको रहेछ। कुन ओडाको हो त्यो? बाराको है। अनि यो अहिले त यो ट्रेसिङ सेसिङ के भन्छ नि, त्यस्तै गऱ्यौँ कि हामीले। खुद मैले फोन गरेँ होइन, ठ्याक्कै शङ्का लाग्यो क्या। जसले राहत लिइरहेछ उसले आफ्नै नम्बर राखेछ, अर्को नाम चाहिँ राखेछ। अनि उसकै नम्बर चाहियो भनेर मैले भनेपछि उसको नम्बर दियो। मैले फोन गरेँ, म ड्राइभर हो, मलाई आवश्यकता छैन, मैले नाम टिपाएकै छैन भनेपछि उसलाई हामीले दिएनौँ। किनभने उसले त म पुर्याइदिन्छु, तपाईँहरू छोडेर झरिसक्नुभएछ, ऊ अलिक माथि बस्छ, हामी दुईजना आएको थियो, हामी पुर्याइदिन्छु भनिरहेको थियो। तैपनि हामी सकेसम्म यस्तो कुरो अध्ययन गरे हो। जस्तै ताम्निछाको लिइसकेको होइन, भान्जाले चिन्नु भएको रहेछ। यिनीहरू एउटै परिवार, यो उमा जडीबुटीमा दिइसकेको हामीले लगभग एउटै दिदी बहिनी हो, यो कसरी दुईवटा भयो भनेपछि सोद्धाखेरि हो भनेपछि तपाईँहरू नलिनु, एउटा मात्रै त्यो त अर्कोले पायो नि। अर्को दुखी परिवार त यहाँनिर खान नपाउने परिवार त कति थियो नि। हामीले त्यसमा एउटा खोजेको त हो नि, मिहिन रूपमा खोजेको, मिहिन रूपमा। म त भन्छु यसमा एकदम गर्वसाथ भन्छु, कसैले त्यो सिद्ध्याउनको लागि खेल्छ भने ऊ आफै सिद्धिन्छ। कसैले पनि यो नसोचे हुन्छ कि यति मिहिन रूपमा हामीले यो काम गऱ्यौँ नि, यहाँनिर क्वेसन राख्ने लगभग ठाउँै छैन होइन। मैले विश्वास गरेर कसैलाई होइन 100% उसलाई विश्वास गरेँ, मलाई विश्वास गर्दैन भने त त्यो त उसकै गल्ती हो नि होइन। यस्तो कुरोमा यहाँको लगभग छैन कि त्यस्तो हामी कसैले ठगेर त्यहाँनिर होइन, त्यो मानसिकतै थिएन। मान्छेले त भन्न त के भन्यो, राहत बाँड्दाखेरि कति बजेको थियो
सिधा मलाई सोधेको छ सिधा मलाई सोधेको छ होइन अहिले यहाँ आए हुन्छ कि हामीले त सामाजिक सञ्जालमा सूचना जारी गरेका छौँ क्वेसन गर्नु यहाँ आउनुपर्छ नि होइन त्यो व्यक्तिगत रूपमा क्वेसन गर्ने होइन सामाजिक सञ्जालमा स्ट्याटस हाल्ने त्यो त यो नर्मल हो मान्छेको यहाँ जन्मेदेखि अहिलेसम्म होइन जुन बेला ऊ सिक्ने टाइम हुन्छ नि त्यतिखेरसम्म के भरिन्छ अनि पछि फ्याल्न थाल्ने हो पहिला जे सिक्यो त्यो फ्याल्ने न हो होइन अहिलेको अहिले भरेर फ्याल्ने त लगभग कमै मान्छेहरू पाइन्छ होइन जस्तै फेसबुकमा आएको छ नि अहिले बुकहरू पल्टाउने यस्तो गरेको भरमा चाहिँ उसले गरेर त्यो तुरुन्त फ्याल्ने भनेको त कमै हो नभए कि हामी फेर्यौँ गऱ्यौँ तर 2 दिन दोहोऱ्यौँ उसलाई बिदा गर्नै सक्यो त्यो हाम्रो उद्देश्य अनुसार काम गरेको छैन त्यो उसले गाडीले तैपनि हामी ड्राइभर यति राम्रो भनेपछि त्यति राम्रो हुन सकौँ होइन भनेपछि मैले गल्ती गरिरहेको छु भने स्कुल दिने मान्छे पाइँदो रहेछ क्या उसको त गल्ती हो नि त खास त त्यो गाडी मेन्टेन नहुनु गाडीको क्षमताभन्दा बढी लोड गर्नलाई उसले चाहिँ हुन्छ भन्नु भने उसको प्राविधिक कमजोरी हो नि तैपनि उसलाई चाहिँ हामी स्वीकार्यौँ क्या किनभने ऊ यति राम्रो हामी नि कतिजनाले त्यो बोरा बोक्नलाई घरिघरि हिचकाइ होला ऊ तुरुन्त बोक्थ्यो होइन गाडी रोकेर टक्क धरेर कसलाई दिनुपर्ने दिन थाल्थ्यो क्या त्यस्तो भनेपछि हामी समग्रमा एउटा दुईवटा सानोतिनो कमजोरी भयो होला नत्र भने हामी म अझै फेरि पनि दोहोऱ्याएँ यो तेस्रोचोटि हुन्छ 100% सफल हामी सबैलाई धन्यवाद होइन गाउँपालिकालाई त झन् हामी धेरै झन् अर्थ बाहेक अरू त केही हुने सम्भावनै थिएन होइन हामी एकजुट भएर हेराएर गर्ने भन्दा अर्को उपाय नै थिएन होइन अब विकल्प खोज्थ्यौँ होला तर यति सहज हुन्थेन उहाँले भन्नुभएको विकल्प हामीले त्यो छलफलमा राखेकै हो अर्जुन श्रीलाई पनि सम्झिनुपर्छ उहाँले हामी प्रवासबाट के गर्न सक्छौँ गर्छौँ भनेर हामीलाई समयलाई धक्धकेकै हो होइन अब भनेपछि उहाँहरू सबैलाई सम्झिँदै धन्यवाद दिँदै यो सफलतै भएको भन्छु म चाहिँ जुन निर्देशन हुन्छ त्यही अनुसार लेखौँला